भजन गाउन थाले, कृष्ण भजन धुम मचाएर गाउन थाले, नाच्दै थिए, गाउँदै थिए। एक अन्तरा मात्रै मैले त्यहाँको प्र्याक्टिकल देखाइदिन खोजेको हजुरहरूलाई। जय जय मैना, जय जय मैना, जय जय मैना, जय जय मैना, राजी को आओ मसीहा झुका, धनी को आओ मसीहा झुका। जय जय लाल की, जय जय लाल की। भर्खर भर्खरै ब्रजको प्रवास सुकेको थिएन, कृष्णको जयकार जताततै लाग्थ्यो त्यति बेला। द्वारिकाधीशको विवाह हुने बेलामा पनि कृष्णजीकै भजन, कृष्णजीकै जयकार हुन लागिरहेको थियो। सिंहासनमा द्वारिकाधीशलाई राखिरहेको थियो। त्यो भजन यताबाट हुँदै गर्दा द्वारिकाधीश उठेर सहन गर्न नसकेर उठेर नृत्य गर्छु भनेर जाँदै हुनुहुन्थ्यो। सबै बिर्सेर त्यत्तिकै भैमा बेहोस भएर लड्नुभयो। अनि लक्ष्मी मातालाई थाहा भयो, त्यति बेला लक्ष्मी मातालाई थाहा भयो मेरो स्वामीले वैकुण्ठ धामदेखि नै मलाई नबताइकन, मलाई नभनिकन एकान्तमा गएर याद गर्ने गरेको त कृष्णलाई। लक्ष्मी माताले थाहा पाउनुभयो कृष्ण भनेको त भगवान विष्णुको पनि को हुनुहुँदो रहेछ। विष्णु भगवान कृष्ण हो त न। गोलोके भगवानकोमा जब धरती माता कंसको पापले त्रासित भएर गोरूप धारण गरेर माथि जानुभएको थियो, ब्रह्मा विष्णु महेशलाई पुकार गर्नु। ब्रह्मा विष्णु महेशले भन्नुभयो कंसको अत्याचार मेटाउने हामीसँग शक्ति छैन, यो त भगवान गोलोकीनाथलाई भन्नुपर्छ भन्दा उहाँहरूभन्दा माथि गोलोकी भगवान हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो हजुरहरूलाई। कृष्ण कन्हैया लाल की। जब गोलोकी भगवानकोमा यो कुरा पुग्छ, उहाँले त्यति बेला जसले सन्देश लिएर गए उहाँलाई भन्नुभयो म त आउँछु नै आउँछु मृत्युलोकमा, मेरो साथमा मेरो मालिक आउँदै हुनुहुन्छ भन्ने कथा अस्ति मैले संकल्प गरेको थिएँ हजुरहरूलाई। भनेको गोलोकी भगवानको पनि मालिक चाहिँ अक्षरातीत श्री कृष्ण हुनु हो। यो कुरालाई नजानेर हजुर हामी कृष्ण प्रणामी धर्मका अनुयायीहरूले पनि राम्रोसँग हामीले हाम्रो धर्मको कुरा बुझ्ने समय नदिएको कारणले गर्दाखेरि कृष्ण हामी कृष्ण जुन भन्छौँ कृष्ण भनेर त्यो कृष्णलाई वैकुण्ठको कृष्ण मानेको भनेर अरूले भन्नु स्वाभाविकै हो। किनभने हामीले त जान्ने कोसिस गर्यौँ, कृष्ण कृष्ण मात्रै भन्यो। त्यसले जब भन्छ विष्णुलाई विष्णु भगवानलाई नै कृष्ण रूप मानेर आराधना गरेको हो, हामी त कृष्ण मान्दैनौँ, हाम्रो कृष्ण अर्कै हो भन्दा पनि कृष्ण भनेको त विष्णु नै हो, परमधाममा हुनुहुन्न भन्नेहरूलाई हामीले जवाफ दिन सकेनौँ। किनभने हामीले यो गहिरो कुरा अध्ययन गर्नै खोजेनौँ नै। कृष्ण कन्हैया लाल की, गुरु महाराज की। कृष्ण सबै लीलाबाट रहित हो। 11 वर्ष 52 दिनको लीला गर्दा मात्रै कृष्ण अक्षरातीतको शक्ति रहेको छ। अब जब वैकुण्ठाधिपति विष्णु भगवानको द्वारिकामा आफ्नो लीला सकिन्छ, उहाँ एउटा व्याधाको बाणको त्यो आधार बनाएर एउटा कारण बनेर उहाँ स्वधाम जानुहुन्छ। द्वापर युग सक्यो। कृष्ण कन्हैया लाल की। द्वापर युग सक्यो। अब कलिकाल सुरु भयो। अब तयारी मञ्च तयारी गर्नु पर्यो। परमधामबाट हामीलाई ल्याउने तयारी भइरहेको छ। यो यताको कथा सक्यो। अब कलियुग सुरु भयो। 28वां कलियुग सुरु भयो। उहाँ धराजी महाराज कहाँनिर लैजाउँ होला। अब चाहिँ एउटै ठाउँमा नपठाउनु पर्ला। ब्रजमा जस्तो एकै ठाउँमा परमधामबाट सुर्ता यसरी झार्दा एउटै गाउँमा नपठाउनु पर्ला, छर्दिनु पर्यो। अनि एउटै जातिमा पनि नपठाउनु, एउटै वर्गमा पनि नपठाउने, एउटै देशमा पनि नपठाउने। प्लानिङ गरिरहनु हुन्छ। एउटाले अर्कोलाई भेटाउनको लागि तडपेर जानु पर्छ, छटपटिएर जानु पर्छ, अनि बल्ल प्रेमको मार्ग आउँछ। अनि म पनि त जान त पर्यो, लिन जान त पर्यो नि। अब कहाँ कहाँ पुगेका हुँदै खोज्नु पर्यो। श्यामाजीलाई खोज्ने विशेष बनाइदिनु पर्ला। मेरो प्लानिङ गर्दै हुनुहुन्छ। यहाँ समय चलिरहेको छ। रात सकिएपछि यो कलिकालको सुरुवात हुँदै गयो। 4660 वर्ष बादमा यति समयभित्र कलिकालमा भागवत पुराण शास्त्रहरूमा भरपूर देवचन्द्रजी महाराज, श्यामा महारानी, हामी ब्रह्म सृष्टि अवतरित हुने समयको भविष्यवाणी परमात्माको हुकुमको स्वरूपले नै साक्षी प्रमाणहरू शास्त्रमा भरपूर राखियो।
अब भविष्यमा ब्रह्म सृष्टि आउँदैछन्, ब्रह्म प्रिया आउँदैछन्, जसलाई चाहिँ आज सारा जगतले देवी देवता भगवानलाई इष्टदेव मानेर पुज्छ। ती ब्रह्म सृष्टि कस्ता हुन्छन्? देवी देवताले पनि ती ब्रह्म सृष्टिको पूजा गर्छन् भन्ने त्यस्तो खालको प्रमाणहरू अभाविनो भविष्यन्ति मुनयो ब्रह्म रूपिण, यस्ता भावहरू भएका भविष्यवाणीहरू शास्त्रमा भरपूर राखियो। त्यो परमात्मा आउँदै हुनुहुन्छ, ब्रह्ममुनि आउँदैछन् भनेर समय लगभग हुन थाल्यो। सम्वत 1638 को समय आयो। 38 को समय आउँदैछ। 37 हुन थालेको थियो। हामीलाई पठाउने घर त छर्दाखेरि कुन घरमा पर्ने हो थाहा छैन, तर श्यामा महारानीलाई पठाउने घर चाहिँ श्री राजी महाराजले चुन्नुभयो। श्यामाजी लै चलो आवेश म कोइला, मेरो सखीहरूलाई एक्लै नछोड, मेरो आवेश जोस लिएर जाऊ, अनि त्यहाँ गएर सबैलाई खोजेर परमधाम लिएर आऊ न। मेरो जोसलाई लिएर म पठाइदिन्छु, काम आफै हुन्छ। तिम्रो प्रेम अनि मेरो जोस भएपछि अरू केही पनि चाहिँदैन भनेर राजी महाराजले श्यामाजीलाई जाने हुकुम गरिरहनु भएको छ। यता ठाउँ तयारी हुँदैछ, सुन्दर। यता द्वापर युगमा अक्षराती धाम धनी आउनुहुने ब्रजमण्डल जस्तो मृत्युलोकमा सुन्दर ठाउँै अरू थिए, त्यस्तो चुन्नु भएको थियो। अहिले कलिकालमा श्यामा महारानी सुन्दरबाई सखीलाई पठाउने सुन्दर घर गाउँ चुन्नु भएको ब्रज जस्तै सुन्दर गाउँ उमरकोट, घर पनि मुखियाको घर जस्तो। त्यति बेलाको समयमा व्यापारी राज खानदानसँग व्यापार गर्ने मधु मेहताजी, कुँवरबाई माता भक्ति भावले ओतप्रोत हुनुभएको, त्यसै पनि घरमा बालमुकुन्दजीको पूजा गर्ने गर्नुहुन्थ्यो। सबै कुरा थियो, सन्तान थिए, तयारी हुँदैछ। बाहिरतिर सबैले सुन्नु होला, सद्गुरु महाराजको प्राकट्यको तयारी हुँदैछ। नारियल बधाई यहाँ अगाडि ल्याएर राख्नु होला। धुमधाम उत्सव बनाएर उहाँको महिमा चाहिँ भोलि हामी सुन्नेछौँ, आज उत्सव मात्र मनाएर छौँ। सुन्दर घर छ। पतिदेव व्यापारको लागि जाने आउने गर्नुहुन्छ, कहिलेकाहीँ महिनौँ दिनसम्म पनि बाहिर व्यापारको लागि यात्रा गर्नुहुन्छ। सम्वत 1637 लगभग भएको छ। एक दिन पतिदेव व्यापारमा जानुभएको माता कुँवरबाई त्यसै भोजन प्रसादी लिएर गाउँमा जाने, अरू अन्य बात गर्ने उहाँको त्यस्तो खालको स्वभाव थिएन। काम सक्नुभयो, आराम गरेर आफ्नै घरमा बस्नुहुन्थ्यो। यसो टोलाएर बस्नुभएको, कता कता पुरै निराएको पनि छैन, आँखा टोलाइरहेको छ, होस पनि छैन। त्यस्तो अवस्थामा एउटा चन्द्रमा आएर आफ्नो वजुदभित्र, आफ्नो तनभित्र प्रवेश गरेको आभास हुन्छ। झसङ्ग भएर आत्तिनुहुन्छ। यस्तो सपना के देखे जहिले पनि सबै खुसी छ तर सन्तान छैनन् भन्ने पीडा उहाँलाई रहिरहन्थ्यो। जहिले पनि के भयो यस्तो भनेर सोध्न खोज्न जाँदा राम्रो सपना आउँछ, अरूलाई बताउनु हुँदैन, पतिदेव आएपछि बताउनु पर्यो भनेर पर्खेर बस्नुभएको। परबाट मधुमेताजी आउनुभयो, दौडेर गएर बताउनुहुन्छ। मधुमेताजी पनि आश्चर्यचकित पर्नुहुन्छ। ज्योतिषलाई सोध्नुपर्छ यस्तो के लक्षण हो भनेर जाँदा त ज्योतिषीजीले भन्नुभयो, एकदम हजुरलाई त बधाई छ, म मिठाई गर्ने भन्ने हुन्छ नि त इन्डियातिर, बधाई छ, एकदम खुसीको कुरा। हजुरको घरमा त त्यो चन्द्रमा एउटा प्रतीक हो। त्यो चन्द्रमाले जसरी रातिको समयमा पनि उज्यालो शीतल दिन्छ, त्यस्तै हजुरको पुत्र त पुत्र होइन, यो सारा जगतलाई तार्नेवाला, यो अँध्यारो अन्धकारमय यो भवसागरमा उज्यालो प्रकाश दिएर परमधाम परमात्मा देखाउनेवाला, उहाँकै भाषामा भन्नुभयो उहाँले। त्यस्तो मालिक, यो सारा जगतको मालिक हजुरको घरमा आउँदैछ, त्यस्तो पुत्र रत्न मिल्दैछ भनेपछि दौडेर आएर कुँवरबाईलाई सुनाउनुहुन्छ। खुसियाली आयो, हर्ष आयो घरमा। अब दिनदिनै झन् भजन भक्तिमा झन् बढिहाल्यो होइन। कृष्णको लीला की। सम्वत 1637 मा यो घटना घटेको। अब 8-9 महिना यसै चलिरहन्छ। ज्યાં बिहानदेखि बेलुकासम्म भाव भक्ति झन् गर्नुहुन्छ कुँवरबाई माताले। अब यस्तो गर्दा गर्दै लगभग समय आयो। सम्वत 1638 को समय आउन थाल्यो। एक दिन बिहानै दुईजनै बालमुकुन्दजीको पूजा गरेर भोग धराएर सबै गरिवरी ध्यानस्थ भएर बस्नुभएको थियो। आँखा बन्द गरेर ध्यानस्थ भएर बालमुकुन्दजीलाई याद गर्दा गर्दै कहाँबाट ध्यान ब्रजमण्डलतिर पुगेछ। ब्रजमण्डलबाट पनि अलिकति पर राधाजीको गाउँ बर्सानातिर पुगेछ। ध्यान त्यहाँ पुग्दै गर्दाखेरि त सानो राधाजी आएर राधाजीको मातापिता भएको जस्तो आफूलाई लागेछ उहाँहरू दुईजनालाई, मधुमेता कुँवरबाईलाई। अनि सानो राधाजी आएर, पिताजी माताजी म हजुरको घरमा आउँदैछु नि, म हजुरको घरमा आउँदैछु भनेर सानो राधाजीले आएर हात पक्रेर आफ्नो गोदमा बसेको त्यो दृश्य देख्नुभयो। झसङ्ग भएर राधाजीले हात पक्रेपछि आँखा खोलेर हेर्दाखेरि त एउटा सुन्दर बालक त्यहाँ प्रकट भइसकेको रहेछ। कृष्णको लीला की, सद्गुरु महाराज की, देवचन्द्र महाराज
राज्यको जोस आवेश लिएर प्रकट हुनुहुन्छ। शास्त्रले भनेको बुद्ध अवतार उहाँ आउनु हो। कुरानले साक्षी दिएको आत्माको मालिक रुह अल्लाह आउँछन् यहाँ धरतीमा भनेको आज सबै शास्त्र पुराण सबैले साक्षी दिएको कुरा आज यहाँ आएर मिलेको छ। धरतीको उत्तम जीव युग युगसम्म तपस्या गरेर तपिएको जीवको माथि सुन्दरबाईको आत्मा, श्यामाजीको शक्ति, धामधनीको जोस, संसारले शास्त्रले सुनिश्चित गरेको त्यो बुद्ध अवतार अहिलेसम्मको पहिलाको युगमा बुद्ध अवतार वैकुण्ठ धामबाट हुन्थ्यो, वैकुण्ठ धामको ज्ञान दिन्थ्यो भने अहिलेको पालि यो बुद्धि जागृत बुद्धि परमधामसम्म देखाउने ज्ञान लिएर यो स्वरूप यहाँ आएको छ। यो साधारण स्वरूप होइन। यहाँ बधाई ब्रह्माण्ड में त्रिगुण समेत विस्तार लालदासी भन्नुहुन्छ। यो बधाई त यहाँ मात्र होइन, माथिको त्रिगुण लेसम्म बधाई गर्ने सारा जगतले जय जयकार मनाउने त्यो स्वरूप द्वापर युगमा जो कृष्ण भएर आउनुभयो, राधा रानी आउनुभयो, अहिले राधा र कृष्ण एउटै रूप भएर देवचन्द्रजीको तनमा आउनुभएको छ। देवचन्द्र महाराज की, देवचन्द्र महाराज की, देवचन्द्र महाराज की। अब घरमा खुसियाली कस्तो छायो होला, कति वर्षसम्म सन्तान थिएन, यहाँ पनि ब्रजको जस्तै हाहाकार भयो, मधुमेता र कुँवरबाईको लाला भयो भनेर सबै हल्ला कल्ला हुन थाले, बधाई दिन आउन थाले, जय जयकार हुन थाले। अब चाहिँ आज चाहिँ के भन्नुपर्छ? कसको घरमा आनन्द आयो भन्नुपर्छ? नारियल बधाई भयो? ए कसको घरमा आनन्द आयो आज? आज नन्द घरमा होइन, मेहता घर आनन्द भयो, मेहता घर आनन्द भयो। दिने यहाँ अब कसले ल्याउनु भयो यहाँ राख्दै जाँदै गर्नुभयो। हजुरहरूले चिन्नु भयो होला, मैले चिनेको छैन। तर उहाँहरूलाई आज राज्यले हेरिरहनु भएको छ। मेरो श्यामा महारानीलाई पठाउने त्यस्तो उत्सवमा यस्तो मिठाई ल्याएर राख्ने भनेर आज कृपा कति होला थाहा छैन है। अब यो मिठाई अब हामीले पाउँदा हजुरहरू झन् कति धन्य हुनु होला। मेहता घर आनन्द भयो, ओ मेहता घर आनन्द भयो, मेहता घर आनन्द भयो, मेहता घर आनन्द भयो, मेहता घर आनन्द भयो, जय हो देवचन्द्र की, मेहता घर आनन्द भयो, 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 मेहता घर आनन्द भयो। आज हमारे घर आज पधारे, आनंद आनंद हमारे, धन्य धन्य भाग्य हमारे, ओ धन्य धन्य भाग्य हमारे। सबरो आज हमारे घर राज पधारे, आनंद आनंद हमारे, धन्य धन्य भाग्य हमारे, ओ धन्य धन्य भाग्य हमारे। साज श्रृंगार आरती उतारे, साज श्रृंगार आरती उतारे, जिया बड़ा प्राण आधारे, ओ जिया बड़ा प्राण आधारे, धन्य भाग्य हमारे, ओ धन्य धन्य भाग्य हमारे। हे आज हमारे घर राज पधारे, आनंद आनंद हमारे, धन्य धन्य भाग्य हमारे। मेहता घर आनंद भयो, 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 मेहता घर आनंद भयो। तना मन धन सब करुणी छावा, तना मन धन सब करुणी छावा, जन्म मृत्यु का तारे, हो जन्म मृत्यु
अंबर नाचे धरती नाचे अंबिका नाचे अंबर धरती आज हम राजस बरस रहे हैं आज बरस रहे सखिया सुजिया वर्षा सुहाई तन मन जीवन सार करो सियाती कंचन थार समुख दिवला दीपक ज्योति प्रकाशी करत आरती सिजवर रानी आनंद आंग ओरासी स्वरूप सुंदर सुखदाय श्याम धाम धन सो मंगल सुख मन किशोभाग्य मन मोहि सत्या निरंतर और गावे ओ मंगल अपार तार मृदंग झांझरे प्रवचे सखिया बोलत जय जयकार पूरन ब्रह्मा सचिदानंद रूप संग समाज सोहे अनुप चारु चरण सुंदर सुखदाई भूषण किशोर कबर न जाई झांझरी घुंघरी अनवट बिच्छू श्री श्याम लोहे चरण सरी श्वेत नावन हरि जल सुनिए श्याम राज प्रहार सुहादी जय जमा सोहे निलो निलो पटुलाते मन मोहे चावे ऊपर सागर मानी छे किनार जाय नवमानी जय पाग सिंह पाग जोता करी कलंकी जाय न उदो